AutoCAD मा यो लाइनहरुको स्लोप चाहिँ कसरी निकाल्छौं भन्ने कुरा सिक्छौं। सुरुमा एउटा लाइन ड्रा गरौँ। लाइन यो यस्तो छ लाइन, यस्तो लाइनहरु छ। अब यसको स्लोप निकाल्नलाई हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्छ। यो लिंक रहेको छ, यसलाई मैले गुगलमा पेस्ट गर्छु। गुगलमा पेस्ट गर्ने अनि यो हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। यो डाउनलोड गरिसकेपछि हजुरले के गर्ने भन्दाखेरि यता हजुरले चाहिँ एप लोड कमान्ड दिनु होला। एप लोड कमान्ड दिएर त्यो एपलाई चाहिँ लोड गर्नु होला। यहाँ लोड गर्नु होला अनि लोड वन्स गर्नु होला, क्लोज गर्नु होला। फेरि SLOP स्लोप थिच्नुस् र सिलेक्ट गर्नु लाइन अनि क्लिक गर्नु कुनै एउटा पोइन्टमा टेक्स्ट साइज फ्रम 2 मान्दियो अनि 50%। सिमिलरली SLOP स्लोप क्लिक गर्नु होला यता अनि यता अनि क्लिक 61.1% यो स्लोपको स्लोप भयो। सिमिलरली यिनीहरु निकाल्नलाई SLOP स्लोप इन्टर यो गरेर यहाँ राख्न सक्नुहुन्छ 18.8%। त्यसै गरी SLOP स्लोप यसरी चाहिँ हजुर निकाल्न सक्नुहुन्छ स्लोप अफ अ लाइन पाथ।